नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरुमा यहाँहरुलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु युट्युब च्यानल गोर्खे एनालाइसिसमा। आजको टपिक हो दोस्रो चिठी अर्थात् 2NL लेटर कस्तो हुन्छ, कसरी चेक गर्ने, त्यो विषयमा आज हामी हेर्न जाँदै छौं। र अर्को विषय छ यहाँ 2NL लेटर आउनुभन्दा अगाडि केसीसीले तपाईलाई मेलहरु पठाउँछ। त्यो तीन प्रकारको मेलहरुको बारेमा हामी चर्चा गर्ने छौं र भिजा बुलेटिन अपडेटको बारेमा हामी जानकारी लिने छौं र भिजा बुलेटिन अपडेटको महत्त्व के छ त्यो पनि हामी हेर्ने छौं र अन्तिममा 2NL लेटरको एउटा स्याम्पल हेर्ने छौं। र सुरुमा हामी 2NL लेटरको बारेमा अलिकति बुझ्ने प्रयास गर्ने छौं। यो तपाईलाई थाहा पनि छ, एकदम सिम्पल। पहिलो लेटर अर्थात् फर्स्ट लेटर चाहिँ त्यही नै हो। जतिखेर हामीले डीबी चेक गर्दाखेरि हामीलाई डीबी परेको भन्ने जुन पेपर खुल्छ त्यो नै हाम्रो पहिलो लेटर हो भने हामी DS-260 फर्म भर्छौं। त्यसपछि फर्दर रिक्वायर्ड डकुमेन्ट्सहरु हामी पठाउँछौं। त्यो पठाइसकेपछि सबै प्रक्रिया पूरा भइसकेपछि दोस्रो चिठी आउँछ, जुन चिठीमा चाहिँ तपाईको अन्तर्वार्ताको मिति र समय तोकिएको हुन्छ र त्यसमा तपाईसँगै अमेरिका जाने को हुन् त ती मान्छेहरुको नाम त्यहाँ हुन्छ। ती मान्छेहरु चाहिँ तपाईकै परिवारका सदस्यहरु हुनेछन्। हुन्छ, अब हामी बाँकी कुरालाई हेर्ने छौं। सिरिज अफ इमेल सेन्ट बाइ केसीसी बिफोर 2NL लेटर। पहिलो इमेल चाहिँ जब तपाईले फर्दर रिक्वायर्ड डकुमेन्ट्स पठाउनुहुन्छ अर्थात् त्यो सबमिट गर्नुहुन्छ र यो फर्दर रिक्वायर्ड डकुमेन्ट्सहरु के हुन् र कसरी पठाउनु पर्छ भन्ने विषयमा चाहिँ यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईलाई बताइसकेको छु। च्यानलमा चेक गर्न सक्नुहुन्छ र यहाँ म डिस्क्रिप्सनमा पनि म तपाईलाई दिनेछु। जब तपाईले ती डकुमेन्टहरु पठाइसक्नुहुन्छ केसीसीलाई, केसीसीले एउटा नोटिफिकेसन इमेल पठाउँछ। जब तपाईको डकुमेन्टहरु चाहिँ केसीसीले रिभ्यु गर्छ र फर्दर प्रोसेसिङमा फेरि अगाडि पठाउँछ अर्थात् फरवर्ड गर्छ अनि फेरि अर्को इमेल पठाउँछ, त्यो चाहिँ दोस्रो इमेल। यो दोस्रो इमेलबाट चाहिँ तपाई कन्फर्म हुन सक्नुहुन्छ कि तपाईको डकुमेन्टहरु चाहिँ केसीसीलाई बकाइदा प्राप्त भएछ भनेर। अनि तेस्रो इमेल आउँछ, त्यो चाहिँ तपाईको केस नम्बर जब भिजा बुलेटिनमा अपडेट भइसकेको हुन्छ अर्थात् करेन्ट हुन्छ अनि तपाईलाई अब दोस्रो लेटर चाहिँ आइसक्यो भनेर यो तेस्रो चिठी आएको हुन्छ। यो तीनैवटा चिठी चाहिँ कस्तो प्रकारको हुन्छ त भनेर हामी स्याम्पल हेर्ने छौं है। र म यहाँ देखाउन गइरहेको छु जुन अगाडि भर्खरै मैले भने तीनवटा चिठीहरु 2NL लेटर भन्दा अगाडि तीनवटा इमेलहरु चाहिँ केसीसीबाट आउँछ। यो पहिलो इमेल हो जब तपाईले डकुमेन्टहरु सबमिट गर्ने बित्तिकै आउँछ। त्यसमा चाहिँ जस्ट यो नोटिफिकेसन हो, यो केसीसी डीबी documents@state.gov मा यसमा जुन पठाउनु भएको डकुमेन्टहरु हुन्छ त्यो डकुमेन्ट पठाउने बित्तिकै तपाईलाई एउटा नोटिफिकेसन आउँछ कि तपाईको इमेल चाहिँ हामीलाई प्राप्त भयो र डकुमेन्ट प्रोसेसिङको बाटोमा हामी छौं भनेर तपाईलाई एउटा नोटिफिकेसन आउँछ। र यो इमेल चाहिँ त्यति ठूलो विषय होइन। जेनरली हामीले पनि कुनै ठाउँमा कतै इमेल पठाउँदाखेरि त्यो साधारण नोटिफिकेसन आउने गर्छ, त्यो यो त्यस्तै नै हो। र यसको चाहिँ लगभग 3 देखि 6 हप्ता पछाडी चाहिँ अर्को इमेल आउँछ, त्यो चाहिँ दोस्रो चिठी भनेर मैले तपाईलाई भने। यो चाहिँ अलिकति महत्त्वपूर्ण छ अर्थात् धेरै नै महत्त्वपूर्ण छ। यसमा चाहिँ तपाईको केस नम्बर हुन्छ यहाँ अनि डकुमेन्ट्स रिसिभ्ड भन्ने यो सब्जेक्टमा आउँछ अनि यो चाहिँ तपाईको यहाँ हेर्नुस् इमेल एड्रेस हेर्नुस् kccdb@state.gov। तपाईले पठाउनु भएको चाहिँ यो एड्रेसमा हो तर तपाईलाई रिप्लाई दिँदैछ kccdb@state.gov ले। अब यसो तपाईले के बुझ्नु पर्दछ भने तपाईको डकुमेन्टहरु चाहिँ जाने ठाउँ भनेको चाहिँ यो एड्रेसमा हो। त्यही भएर यही इमेलबाट तपाईलाई नोटिफिकेसन आयो र यो ठाउँबाट तपाईको डकुमेन्टहरु फेरि फर्दर प्रोसेसिङमा गइसकेपछि चाहिँ अब चाहिँ केसीसी का मेन डकुमेन्ट चेक गर्ने मान्छेहरुले चाहिँ तपाईको डकुमेन्ट रिभ्यु गरिसकेछन् भन्ने कुरा चाहिँ यो इमेलबाट बुझ्न सक्नुहुन्छ। यसमा चाहिँ हेर्नुस् kccdb@state.gov यो फरक इमेल एड्रेस आएको छ। यो कुरा एकदमै तपाईले बुझ्नु पर्ने हुन्छ, बुझ्दा राम्रो। तपाईले पठाउनु भएको इमेल एड्रेस यो थियो भने अब तपाईको डकुमेन्ट चेक गरिसकेपछि सब ठीक छ भन्ने पाराले अर्थात् डकुमेन्टहरु पाइसक्यो भन्ने पाराले चाहिँ यो kccdb@state.gov ले चाहिँ तपाईलाई इमेल पठाउँछ। यो चाहिँ दोस्रो इमेल हो र यो इमेल प्राप्त गरिसकेपछि चाहिँ तपाई बल्ल ढुक्क हुन सक्नुहुन्छ कि तपाईको डकुमेन्ट
सही सलामत केसीसीलाई प्राप्त भयो भनेर। अनि त्यसको लगभग फेरि 1.5 महिना अर्थात् भिजा बुलेटिनमा चाहिँ केस नम्बर अपडेट हुने रेसियो चाहिँ कस्तो छ त त्यो अनुसारले चाहिँ अब यो तेस्रो इमेल चाहिँ ढिलो छिटो हुन सक्दछ। ठिक छ। र यो नो रिप्लाई एट state.gov यो पनि एउटा खालको नोटिफिकेसन नै हो, केसीसीबाट आउने नोटिफिकेसन हो। यसमा चाहिँ तपाईँले रिप्लाई गर्न सक्नुहुन्न। अब यहाँ माथि हेर्छौँ, यो एड्रेस तपाईँको इमेल तपाईँको डकुमेन्टहरू पठाउनलाई इमेल एड्रेस हो र तपाईँले आफ्नो डिबी प्रोसेसको बारेमा केही कन्फ्युजन भयो, डकुमेन्टहरू बिग्रेको छ, के छ कसो छ त्यो सोध्नलाई चाहिँ इन्क्वायरीको लागि प्रयोग गर्नुपर्ने इमेल चाहिँ यो हो। र अर्को चाहिँ नो रिप्लाई छ, यसमा चाहिँ तपाईँले इमेल पठाएर जाँदैन। यो चाहिँ जस्ट तपाईँलाई आवश्यक नोटिफिकेसनहरू केसीसीले पठाउँछ र तपाईँलाई दोस्रो चिठी प्राप्त भइसक्यो अर्थात् भिजा बुलेटिनमा तपाईँको केस नम्बर करेन्ट भयो भन्ने खालको जानकारी चाहिँ यो नो रिप्लाई एट state.gov बाट आउँछ। यो चाहिँ तेस्रो चिठी भनेर मैले भने अर्थात् तेस्रो इमेल भनेर भने। यो सबभन्दा महत्त्वपूर्ण चाहिँ यो नै छ, किनभने यो इमेल आइसकेपछि मात्रै तपाईँले दोस्रो चिठी प्राप्त गर्नुभयो भन्ने कुरा चाहिँ थाहा हुन्छ। र यो चेक गर्नलाई चाहिँ यही लिङ्कमा जानुपर्ने हुन्छ, जुन लिङ्कमा चाहिँ तपाईँले सुरुमा डिबी पर्यो कि परेन भनेर चेक गर्नुभएको थियो। र हामीले 3वटा इमेल हेरिसक्यौँ र अहिले हामी हेर्दैछौँ भिजा बुलेटिनको बारेमा। यो भिजा बुलेटिन के हो अर्थात् यसको महत्त्व के छ भन्ने कुरा चाहिँ अब हामी हेर्न जाँदैछौँ। र यो जुन लिङ्क छ यो लिङ्क मार्फत गएर चाहिँ भिजा बुलेटिनमा केस नम्बर कति अपडेट भयो भएन भनेर हेर्न सकिन्छ। र यो लिङ्कलाई चाहिँ मैले डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। अहिले हामी भिजा बुलेटिनमा कसरी केस नम्बरहरू चाहिँ अपडेट हुन्छ र त्यहाँबाट हामी कसरी बुझ्ने कि मेरो दोस्रो चिठी चाहिँ कहिले आउनेवाला छ त, अर्थात् दोस्रो चिठीको लागि त्यो थर्ड इमेल चाहिँ कहिले आउनेवाला छ त भन्ने मोटामोटी क्यालकुलेसन हामी गर्न सक्छौँ यो भिजा बुलेटिन अपडेटबाट। आउनुहोस् हामी यो लिङ्क मार्फत भिजा बुलेटिन अपडेटमा जानेछौँ। र मैले यो भिजा बुलेटिनको लिङ्कबाट यो भिजा बुलेटिन पेजलाई खोलिसकेको छु। यहाँ तपाईँ आएर 2020 मा कति भिजा बुलेटिन अपडेट भयो भनेर यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यो अक्टोबर 2019 देखि चाहिँ जुलाई 2020 सम्मको भिजा बुलेटिन चाहिँ अपडेट भइसकेको छ र अब अगस्त सेप्टेम्बरको बाँकी छ, त्यो आउँदो महिनाहरूमा अपडेट हुन्छ। र यहाँ हामीले बुझ्नुपर्ने कुरा भिजा बुलेटिन फर अक्टोबर 2019 मा हामी क्लिक गरेर हेऱ्यौँ भने यहाँ हेर्न सकिन्छ। अब यहाँ धेरै कुराहरू लेखेको हुन्छ, यो सबै अहिले पढ्ने टाइम भएन, तपाईँ पढ्न पनि सक्नुहुन्छ। नत्र हामीलाई चाहिने विषयवस्तुमा हामी डाइरेक्ट जान चाहन्छौँ। यो सेक्सनमा डाइभर्सिटी इमिग्रेन्ट अर्थात् डिबी क्याटेगोरी फर द मन्थ अफ अक्टोबर भनेर जुन छ, यसमा चाहिँ एसियाबाट चाहिँ 1300 नम्बरसम्मको केस चाहिँ अपडेट भएछ भन्ने कुरा हो। नेपालबाट चाहिँ 1000 सम्मको। भन्नुको मतलब तपाईँको अक्टोबर 2019 मा चाहिँ नेपालबाट 1000 नम्बरसम्मको केस नम्बर चाहिँ भिजा बुलेटिनमा अपडेट भयो भनेपछि अब जसको केस नम्बर चाहिँ यो 1000 भन्दा मुनि थियो अर्थात् यो 1000 भित्र पर्थ्यो उहाँहरूको चाहिँ दोस्रो चिठीको त्यो थर्ड इमेल चाहिँ उहाँहरूलाई गइसक्छ अर्थात् जान्छ। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो 1000 जना भन्ने कुरा होइन कि 1000 सम्मको 1000 नम्बरसम्मको केस नम्बर चाहिँ जसको परेको छ उहाँहरू चाहिँ उहाँहरूकोमा चाहिँ त्यो दोस्रो चिठी पाउने त्यो थर्ड इमेल चाहिँ जान्छ। र यसरी हामीले अब पछिल्लो अपडेटलाई हेऱ्यौँ भने जस्तो अहिले हेरौँ सबसे लास्टको यो जुलाई 2020 को यहाँबाट हेर्न सकिन्छ। र योभन्दा अघिल्लो वर्षहरूमा पनि कति अपडेट भयो भनेर चाहिँ हेर्न सक्नुहुन्छ। 2019 को, 2018 को, 2017 को, 2016, 2002 देखि यताकै तपाईँले हेर्न पाउनुहुन्छ। अहिले हामी चाहिँ सबसे लेटेस्ट हामी हेर्न जाँदैछौँ, त्यो भनेको 2020 को चाहिँ जुलाईको भिजा बुलेटिन फर जुलाई, यो सबसे लेटेस्ट अपडेट हो। यसमा हामीले हेर्दाखेरि यहाँ पुग्दाखेरि एसियामा चाहिँ नेपालबाट चाहिँ 13500 नम्बरसम्मको चाहिँ अपडेट भयो भन्ने यहाँ जुन डाटा छ। ल मानौँ मेको हामी हेर्दैछौँ, मेमा हेर्ने हो भने मेको लागि चाहिँ 11700 सम्मको आएको रहेछ भने
यहाँ जुनको लागि 13,500 भनेको छ। अनि त्यसपछि जुनमा पनि यही नै रिपिट भयो, कट अफ नम्बर पनि भन्न सकिन्छ त्यसलाई। अनि जुलाईमा पनि यही नम्बर रिपिट भयो भनेपछि 13,500 भन्दा माथिको केस नम्बरहरू चाहिँ दोस्रो चिठी पाउने सम्भावना एकदमै कम छ। अर्थात् यो 2020 मा चाहिँ 13,500 भन्दा माथिका नम्बरहरूलाई चाहिँ सेकेन्ड चिठी अर्थात् त्यो 2NL लेटर चाहिँ नदिने रहेछ भनेर लगभग हामी अनुमान गर्न सक्छौँ। र यसलाई मैले यहाँ एउटा एनालाइसिसको लागि यहाँ एउटा टेबल बनाएको छु। यो चाहिँ अक्टोबर 2019 मा 1000 अपडेट भयो, नोभेम्बरमा 3100 पुग्यो त्यो नम्बर भनेको 2100 बढी रेन्जको कुरा हो है। यो चाहिँ रेन्ज 2100 बढी आयो। र डिसेम्बरमा 5000 अपडेट भयो, जनवरीमा 65 सय, फेब्रुअरीमा 7575, मार्चमा 8800, अप्रिलमा चाहिँ 10500, मेमा 11700, जुनमा 13500 अनि जुलाईमा पनि त्यति नै छ भनेपछि अब जुन चाहिँ जुनमा 13500 आयो र जुलाईमा पनि त्यति नै आयो। यो कट अफ नम्बर अर्थात् यो लास्ट नम्बर भनेर हामीले मान्न सक्छौँ। 2020 मा चाहिँ 13,500 सम्मको केस नम्बर अपडेट भयो। यो भित्र पर्ने जसको केस नम्बर 13,500 सम्मको अर्थात् योभन्दा मुनिको हुनुहुन्छ उहाँले चाहिँ त्यो दोस्रो चिठी प्राप्त गर्नुहुन्छ ढिलो छिटो। अर्थात् 13,500 भन्दा माथि जसको छ उहाँहरूको चाहिँ टिबी प्रोसेसबाट अब दोस्रो चिठी पाउने सम्भावना चाहिँ लगभग समाप्त भयो भनेर बुझ्न सकिन्छ। र यस अर्थमा एउटा एजम्पसन चाहिँ के हुन्छ भने यदि तपाईँ केस नम्बर एकदमै ठुलो नम्बर छ भने तपाईले दोस्रो चिठी पाउने सम्भावना कम हुन्छ भन्ने एउटा जुन थ्योरी छ, एउटा कन्सेप्ट छ, त्यो चाहिँ यस आधारमा बनाइएको हो। मलाई लाग्छ यो 13,500 भन्दा पनि माथि ठुलो ठुलो केस नम्बरहरू नेपालभित्रका मान्छेहरूको छ र उहाँहरूले DS-260 फर्म भर्नुभयो, सायद उहाँहरूले फर्दर रिक्वायर्ड डकुमेन्ट्सहरू पनि उहाँले पठाउनु भयो। तर अब यहाँ 13,500 भन्दा माथिको चाहिँ लगभग अब अपडेट नहुने देखेको कारणले उहाँहरूले चाहिँ त्यो 2NL लेटर चाहिँ पाउनुहुन्न। र एउटा कुरा यहाँ बुझ्नुपर्ने 13,500 जुन छ मैले यहाँ भनेको छु, यो 13,500 को मतलब चाहिँ नेपालबाट यो 2NL लेटर पाउने 13,500 नै हो भन्ने कुरा चाहिँ त्यो नबुझिदिनु होला। त्यसरी बुझिदिनु हो भने त नेपालबाट हरेक वर्ष डिबीबाट अमेरिका जाने भनेको म्याक्सिमम नम्बर भनेको चाहिँ 3500 मात्रै हो। ठिक छ, 3500 मा पनि यो 3500 मान्छेहरू पनि कतिको फ्यामिली हुन्छ, कतिको श्रीमान श्रीमती छोराछोरी, त्यसो गर्दाखेरि एक्चुअल डिबी होल्डर्सहरू त 2500-2600 अर्थात् 2000-2200 को हाराहारीमा मात्रै हुन्छ। त्यसरी बुझ्नुपर्ने हुन्छ। तर 13,500 नै हो भने त नेपालमा मान्छे सिद्धिहाल्छ हैन। यसरी भिजा बुलेटिनमा जब तपाईको केस नम्बर चाहिँ त्यो रेन्जभित्र पर्यो भन्ने हुन्छ अनि चाहिँ तपाईँ ढुकाउनुहोस्। तपाईको चाहिँ अब दोस्रो चिठीको इमेल चाहिँ चाँडै आउनेवाला छ, अर्थात् त्यो तेस्रो इमेल जुन मैले भने त्यो चाँडै आउनेवाला छ भनेर तपाईँ ढुकाउन सक्नुहुन्छ। र यो भिजा बुलेटिनको कुरा तपाईँले बुझ्नुभयो भन्ने लाग्छ मलाई। र यो जुन केस नम्बर यहाँ अपडेट हुन्छ यहाँ दिएको नम्बरभन्दा मुनि तपाईँको केस नम्बर छ भने तपाईँलाई अब सेकेन्ड लेटर चाँडै आउनेवाला छ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। तपाईले भिजा बुलेटिनको बारेमा बुझिसकेपछि र तपाईलाई त्यो थर्ड इमेल जुन मैले भने त्यो इमेल आइसकेपछि तपाईँ चाहिँ यो लिङ्कमा जानुपर्ने हुन्छ, जुन लिङ्कमा चाहिँ सुरुमा तपाईँले डिबी पऱ्यो कि परेन भनेर चेक गर्नुभएको थियो। र तपाईँको 2NL लेटर चेक गर्नलाई जुन अघि भिडियो मैले लिङ्क देखाएँ त्यो लिङ्कमा गएपछि अर्थात् यो लिङ्क जुन छ यो लिङ्कलाई खोलेपछि यो ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। र यहाँ गएपछि तपाईँले यो चेक स्टेटस गर्नुपर्छ। यहाँ लेखेको पनि छ 2020 का इन्ट्रान्सहरूले पनि यो चेक गर्न सक्छन् र 2021 मा जसको डिबी परेको छ अथवा परेको छैन उहाँले पनि चेक गर्ने ठाउँ चाहिँ यही नै हो। र चेक स्टेटसमा म क्लिक गर्छु। र यहाँ क्याप्चा यो जे दिएको छ त्यो राख्नुपर्ने हुन्छ। म राखिदिन्छु 6TJBST
अनि चाहिँ यसलाई सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। र जब तपाईँले सबमिटमा क्लिक गर्नुहुन्छ अनि चाहिँ तपाईँको यो पेज खुल्छ। यो चाहिँ तपाईँको दोस्रो चिठी हो। माथि लेटर प्याड फर्स्ट लेटरको जस्तो सेम टु सेम यहाँ मिति राखिएको हुन्छ, यहाँ तपाईँको नाम हुन्छ र ठेगाना हुन्छ। अनि दोस्रो चिठीमा थपिएको कुरा यति नै हो कि इन्टरभ्यू चाहिँ तपाईँको कहिले सेड्युल भयो त अनि कहाँ हुँदैछ भन्ने खालको यहाँ इन्फर्मेसन हुन्छ। काठमाडौँ एम्बेसी अफ द युनाइटेड स्टेट्स कन्सुलर सेक्सन पानी पोखरी महाराजगञ्ज काठमाडौँमा हुनेवाला छ। अनि यहाँ चाहिँ डेट हुन्छ तपाईँको कुन महिना कति गते अनि कति बजे, 9 बजे होला, 8 बजे, 8:30, 10:30 कति बजे हुन्छ यहाँ राखेको हुन्छ। अनि यहाँ मुनि फर्दर इन्फर्मेसन तपाईँको केस नम्बर अनि डिबी परेको मेन मान्छेको नाम के हो। अनि यो बेनिफिसियरिजमा चाहिँ यहाँ चाहिँ तपाईँको परिवारका नम्बरहरू हुन्छ। र यो दोस्रो चिठी पाउने भनेको अर्थात् यसको इमेल चाहिँ मानव तपाईँको परिवारमा 4 जना हुनुहुन्छ तर डिबी परेको त एकैजना हो र DS-260 फर्म 4 जनाको भर्नुहुन्छ। फर्दर डकुमेन्ट सबमिसन पनि 4 जनाको गर्नुहुन्छ। तर यो सेकेन्ड लेटर चाहिँ मेन डिबी परेको कसलाई हो, डिबी होल्डर कसलाई हो उसको मात्रै यो इन्फर्मेसन आउने हो। र बाँकी चाहिँ एप्लिकेन्ट्स नेम चाहिँ मेन एप्लिकेन्ट चाहिँ यो डिबी होल्डर अर्थात् जसलाई डिबी परेको उसको नाम यहाँ हुन्छ र बाँकी नाम लिस्टहरू चाहिँ यहाँ बेनिफिसियरिजमा हुन्छ। तपाईँको श्रीमान श्रीमतीको नाम हुनसक्छ, यहाँ तपाईँको छोराछोरीहरूको नामको लिस्ट यहाँ हुन्छ। र यो दोस्रो चिठी चाहिँ यही नै हो। तपाईँहरूले पछि जसले प्राप्त गर्नुभएको छ 2020 का डिबी होल्डर्सहरूलाई उहाँहरूलाई सबैले यस्तै प्रकारको दोस्रो चिठी पाइसक्नु भएको छ। र 2021 का जति पनि हुनुहुन्छ तपाईँहरू पनि अब प्रोसेस चाल्नु भएको छ र अगाडि बढ्दै जाँदा आउँदा दिनमा तपाईँले पाउने दोस्रो चिठी भनेको चाहिँ यस्तै नै हो। यो स्याम्पल मैले तपाईँलाई देखाएँ। हुन्छ, आजको यस भिडियोको हामी अन्त्यतिर आइसकेका छौँ र आउँदो भिडियोमा चाहिँ हामी चर्चा गर्नेछौँ तपाईँलाई दोस्रो चिठी प्राप्त भइसकेपछि अब तपाईँले मेडिकल एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। त्यो कसरी लिने, कहाँबाट लिने, कहाँ चेक गर्ने मेडिकल, अनि मेडिकल चेकअप र इन्टरभ्यू कस्ट कति लाग्छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। योभन्दा अगाडिका जति पनि प्रक्रियाहरू थिए त्यो सबै प्रक्रिया तपाईँ आफै स्वयंले गर्नुभएको थियो भने पैसा 1 पैसा पनि लाग्दैन। तर कन्सल्टेन्सीको हेल्प लिनुहुन्छ भने चाहिँ उहाँले पैसा जति पनि लिन सक्नुहुन्छ, त्यो तपाईँहरूको आफैमा भर पर्ने कुरा हो। तर यो हेल्थ चेकअप र इन्टरभ्यूको टाइम आइसकेपछि अर्थात् तपाईँको दोस्रो चिठी आइसकेपछि चाहिँ तपाईँको अब पैसा खर्च हुन्छ। मेडिकल चेकअपको लागि मेडिकलमै पैसा दिनुपर्ने हुन्छ र इन्टरभ्यूको लागि तपाईँले एम्बेसीमा पैसा बुझाउनु पर्ने हुन्छ। त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। र अन्तर्वार्तामा जानलाई अर्थात् मेडिकल चेकअपको लागि के कस्तो तयारी गर्नुपर्छ, कहाँ कहाँ सम्पर्क गर्नुपर्छ, के चाहिन्छ भन्ने विषयमा चाहिँ हामी आउँदो भिडियोमा हामी चेक गर्नेछौँ। यो भिडियो तुरुन्तै नआउन सक्छ, अलिकति टाइम लाग्छ, यसको लागि तपाईँहरू धैर्य गर्नुहोला। आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला र केही जिज्ञासा प्रश्नहरू भएमा कृपया कमेन्टमा राख्न सक्नुहुनेछ र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।